पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका एमालेका प्रवक्ता प्रदीप गेमालीले नेपालको कानूनले निषेध गरेको आस्था नेपाल र पतञ्जलि नेपाल टेलिभिजन च्यानलहरू उद्घाटन गर्नुको कारण के हो भनेर प्रधानमन्त्री देउवालाई प्रश्न गर्नुभएको छ। आइतबार प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपालले सञ्चार माध्यमहरूमा बाह्य लगानी निषेध गरेकोले गर्दै ती कुराहरू स्वागत गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले सो च्यानल नेपालको कानून विपरीत राष्ट्रिय हितभन्दा फरक ढङ्गले सञ्चालनमा आएको प्रारम्भिक प्रतिक्रिया समेत दिनुभयो। नेपालले बाह्य लगानीका निम्ति केही क्षेत्रहरूलाई निषेधित गरेको छ। यो अहिले कुनै व्यक्ति विशेषलाई संस्था विशेषलाई लक्षित गरेर होइन, खास गरेर सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। नेपालमा विदेशी लगानी आउने कुरा राम्रो हो, तर लगानी कानुनसम्मत हुनुपर्छ, विधिसम्मत हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसो भएर पारदर्शी, विधिसम्मत र नेपालको प्राथमिकताको क्षेत्रमा आउने लगानीलाई हामी स्वागत गर्छौँ, तर कानुन विपरीत र नेपालको राष्ट्रिय हित भन्दा फरक ढङ्गले त्यसरी लगानी आउने कुरा चाहिँ हुँदैन। त्यसको बारेमा सबै डिटेल आइसकेपछि हामी छलफल गर्छौँ। जहाँसम्म नेपालको सञ्चार क्षेत्र हो, सञ्चार माध्यमहरूमा बाह्य लगानी चाहिँ निषेध गरिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। प्रवक्ता गेवालीले पार्टीको दशौँ महाधिवेशनमा नेताहरूको व्यवस्थापनका लागि विधान संशोधन गर्ने सम्भावना नरहेको पनि बताउनुभयो। विधानको परिधिभित्र रहेर योग्यभन्दा योग्य नेताहरूलाई नेतृत्वमा चयन गर्ने उहाँको भनाइ थियो। पार्टीभित्र योग्यहरूको ठुलो पङ्क्ति छ, ती सबैलाई समेट्नका निम्ति हामीले अहिलेको डबल गरे पनि ठुलै पङ्क्ति बाहिर रहन्छ। त्यसो भएर पदाधिकारीहरूको सङ्ख्या या कमिटीको सङ्ख्या असीमित हुन सम्भव छैन। भएका मध्येबाट हामीले बेस्ट साथीहरूलाई रोज्ने हो। यद्यपि सिद्धान्त त भन्नुहुन्छ भने राष्ट्रिय महाधिवेशनलाई त्यो अधिकार त छ, तर अधिकारको प्रयोग सधैँभरि हुन्छ भन्ने होइन। अस्ति भर्खरै विधान महाधिवेशन भएको हुनाले विधान संशोधनको सम्भावना छैन। हामी भएकै संरचनाभित्र धेरैभन्दा धेरै योग्यतम कमरेडहरू र तपाईँले भन्नुभयो जस्तो यो तिनटै मनोविज्ञानलाई समेट्ने गरी नेतृत्वको व्यवस्थापन गर्छौँ। प्रवक्ता गेवालीले महाधिवेशनमा विधानको विषयले नेतृत्व चयनमा समस्या परेकाले त्यसलाई समाधान गरेर अघि बढ्न पहिलोपटक पार्टीको विधान महाधिवेशन छुट्टै आयोजना गर्नुपरेको पनि स्मरण गराउनुभयो। राज्य खबरका लागि खबर ब्युरो।